विकृतिको जड नै राजनीति हो। प्रतिनिधि सभा विघटन भइसक्यो, विचाराधीन छ। केपी शर्मा ओली नै संसद सदस्य होइन। यिनै चोलेन र शमशेर लगायतका परमादेशहरूले अदालतको विचाराधीन मुद्दा थियो भनेदेखि मन्त्रीहरू कसरी निकाल्नु? नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहेको छ। यसले परमादेशको आदेश जारी गरेर मुलुकको कार्यकारी अधिकार न्यायपालिकाले प्रयोग गर्यो। उहाँहरूको संसद सदस्य समाप्त गर्यो। नेकपालाई त माओवादी हो, त एमाले नै हो भनेर राजनीतिक दलको काम पनि, निर्वाचन आयोगको काम पनि सर्वोच्च अदालतले गर्यो। गजेन्द्र हमाल भन्ने एउटा मान्छे, पुष्पकमल दाहालजीले त नेपाली काङ्ग्रेसको कोठाबाट गजेन्द्र हमाल मन्त्री बनेका हुन् भनेर भनेको हो। त्यो फैसलाको प्रतिलिपि, त्यो फैसलाको कन्टेन्ट पूर्ण पाठ त 2 दिन अगाडि मात्रै दिएको थियो भनेर आम सञ्चारमा आयो। बाँकी 4 जनाको त्यसमा दायित्व, जिम्मेवारी, नैतिकता, अनुशासन, संविधान, कानुन उहाँहरूलाई लाग्छ कि लाग्दैन? एउटा राजनीतिक दललाई त एमाले नै हुनुपर्छ, त काङ्ग्रेसै हुनुपर्छ भनेर दल दर्ता गरिदिने, दल बनाइदिने सर्वोच्च अदालत होइन। म भ्रिकुटी अनलाइन मार्फत आम नेपाली जनताको लागि निवेदन गरिराखेको छु। अदालतमा भ्रष्टाचार छ भन्ने कुरा मान्नुभयो नि तपाईँले। तपाईँ न्यायाधीश हुँदा त्यो बिचौलिया हटाउने काम के गर्नुभयो? अदालतमा न्यायाधीश भ्रष्ट नभइकन विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति वरिष्ठ अधिवक्ता, राजनीतिक विश्लेषक विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ। हजुर, धन्यवाद। राजनीतिको विश्लेषण गरेर, राजनीतिलाई बुझेर, कानुनको सेवामा, कानुनी क्षेत्रमा लागेर सारा समय गुजारेको लामो समय भयो। तपाईँले केसदारी फुले, न्यायालयको क्षेत्रमा धेरै कुराहरू अनुभव पनि सघाल्नुभयो, योगदान पनि गर्नुभयो। पछिल्लो समय अदालतभित्र भएका हरकतहरू, गतिविधिहरू, बारका भूमिकाहरूलाई लिएर तपाईँ के भन्नुहुन्छ? वकिलहरू बिचको कुटाकुटलाई लिएर तपाईँलाई कस्तो अनुभूति भएको छ? यसरी कुटाकुट गर्नुको पछाडिको रहस्य के हो? यो देशमा के भइराखेको छ? न्यायालयलाई यसरी मुसो दलेर, लुगा खोलेर दिन खोजेको सन्देश के हो? यो देश कता जाँदैछ बताइदिनुहोस् त। धन्यवाद। सबभन्दा पहिलो कुरा त राज्य सञ्चालन गर्ने भनेको राजनीतिक प्रणालीले हो। त्यो राजनीतिक प्रणाली सञ्चालन गर्ने दस्तावेजको रूपमा संविधान हो। त्यो संविधान अन्तर्गत न्यायपालिका, कार्यपालिका र विधायिका हुन्छन् र त्यही न्यायपालिका अन्तर्गत अथवा त्यही न्यायपालिकाको दर्शन र आदर्श, त्यसभित्र बार एसोसिएसन भन्नुहोस्, न्याय सम्पादनमा संलग्न शक्ति व्यक्तित्व भन्नुहोस्, त्यस्ता खालका संस्थाहरूको संरचना गरिएको हुन्छ। यसकारणले गर्दाखेरि अहिले तपाईँले उठाउनु भएका सम्पूर्ण कुराको विकृतिको जड नै राजनीति हो। उदेक लाग्न सक्छ यो कुरा संसारको न्यायपालिकाले सुन्यो भने। दोस्रो पटक प्रतिनिधि सभाको विघटन जेठ 7 गते गरिसकेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीले मन्त्री परिषदको विस्तार गर्नुभयो। जेठ 8 गते प्रतिनिधि सभा विघटन गरिसकेपछि त्यसको विरुद्धमा शेरबहादुर देउवाजीहरूको रिट परेको थियो। त्यसलाई पनि हामी सविस्तार सम्बोधन गर्नुपर्ने अवस्था आएछ भने त्यसमा पनि विमर्श गरौँला। तर अहिले संक्षिप्तमा कुरा राख्नका लागि सर्वोच्च अदालतको विचाराधीन प्रतिनिधि सभा विघटनको मुद्दा विचाराधीन छ। दोहोर्याएर भन्दैछु,
प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतको विचाराधीन छ भनेपछि प्रतिनिधि सभा विघटन भइसक्यो कि सकेन, विचाराधीन छ। यही बीचमा केपी शर्मा ओलीले 15-20 जना अरू मन्त्रीहरू नियुक्ति गर्नुभयो। त्यो मन्त्रीहरू नियुक्ति गरिसकेपछि सर्वोच्च अदालतमा उजुरी पर्दा यिनै सम्मान्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको इजलासले यिनीहरूकै संविधानको धारा 77 बमोजिम अहिले प्रतिनिधि सभा नै विघटन भएको कारणले केपी शर्मा ओली नै संसद सदस्य होइन, त्यसैले उहाँले मन्त्री परिषद विस्तार गर्न नयाँ मन्त्री राख्न पाउनुहुन्न भनेर फैसला गरेर त्यो मन्त्रीहरू पदमुक्त भए। मैले यो कुरा किन निवेदन गरेको छु भने यही सर्वोच्च अदालत आज जेठ 21 गते प्रतिनिधि सभाको अस्तित्व नै नरहेको हुँदाखेरि प्रधानमन्त्रीले मन्त्री परिषद विघटन गरेको कुरा मन्त्री परिषद विस्तार गरेको कुरा भएन भनेर मन्त्रीहरूलाई बर्खास्त गर्नुभयो। यिनै चोलेन्द्र शमशेर लगायतका परमादेशहरूले असार 28 गते प्रतिनिधि सभा त बिउजाउनु भयो। त प्रतिनिधि सभा समाप्त भएको थियो भने कसरी बिउजाउनु भयो? अदालतको विचाराधीन मुद्दा थियो भनेदेखि मन्त्रीहरू कसरी निकाल्नु भयो? न्यायालयको कुरा गर्दैछु है। अनि त्यसकारणले गर्दा अब असार 28 गते प्रतिनिधि सभा परमादेश त तपाईले बिउजाउनु भयो। परमादेश गरेपछि संसारमा 8औं आश्चर्य हो यो, सर्वोच्च अदालतले अथवा न्यायपालिकाले कार्यपालिका स्थापित गर्यो, कार्यपालिका बनायो। अब शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम विधायिका, कार्यपालिका र न्यायपालिका आफ्नो आफ्नो क्षेत्रमा हुने। अब अहिले तपाईहरुले अथवा सबै मान्छेहरुले यो न्यायपालिका यस्तो, न्यायपालिका यस्तो, न्यायपालिका यस्तो, किन यस्तो भयो, के भयो जे भनिराख्नु भएको छ, यसको सम्पूर्ण जड संघीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्षको राज्य प्रणाली नै हो। किनभने संविधानको धारा 2 नेपालको राजकीय सत्ता र संप्रभु सत्ता नेपाली जनतामा निहित रहेको छ। नेपाली जनताको राजकीय सत्ता भनेको निर्वाचनको माध्यमद्वारा नेपाली जनताले आफ्नो सरकार बनाउने हो र त्यो सरकारको गठन विघटनमा जनताको प्रत्यक्ष संलग्नता हुन्छ। असार 28 गतेको फैसलाले नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको संप्रभु सत्तालाई समाप्त गरिदियो। त्यो कसले गर्यो? यो संविधानको आडमा। त्यति मात्रै होइन, यसले परमादेशको आदेश जारी गरेर मुलुकको कार्यकारी अधिकार न्यायपालिकाले प्रयोग गर्यो। त्यति मात्रै होइन, यो संविधानको धारा 89 जुन दलबाट तपाई निर्वाचित भएर आउनु भएको हो त्यो दल छोड्नुभयो अथवा दलको व्हिप मान्नु भएन भने तपाईको संसद सदस्य सिद्धिन्छ। हिजो नेकपा माओवादीका प्रभु शाहहरूले दल परित्याग गरेर एमालेमा जाने बित्तिकै यही प्रतिनिधि सभा हो उहाँहरूको संसद सदस्य समाप्त गर्यो। तपाईहरुलाई अचम्म लाग्न सक्छ, संसारलाई अचम्म लाग्न सक्छ। यही सर्वोच्च अदालतले असार 28 गते के भन्यो भने माधव नेपाल लगायतका सूर्य चिन्हबाट आएका मान्छेहरूले नेपाली कांग्रेसको शेरबहादुरलाई समर्थन गर्यो भने उसको संसद सदस्य समाप्त नगर्नु। हेर्नुस् है, कानुन जुन कानुन प्रभु शाहलाई लाग्छ त्यो माधव नेपालहरूलाई लाग्दैन। जुन कानुन संविधानको धारा 77 ले प्रतिनिधि सभा समाप्त भयो भनेर चोलेन्द्र शमशेर राणाजीहरू भन्नुहुन्छ, त्यही प्रतिनिधि सभा बिउताए है मैले भनेर असार 28 गते भन्नुहुन्छ।
अब कार्यपालिकाको अधिकार न्यायपालिकाले प्रयोग गर्यो। प्रतिनिधि सभाको अधिकार संसद सदस्य समाप्त गर्ने नगर्नु भन्यो न्यायपालिकाले प्रयोग गर्यो। त्यति मात्रै होइन, बमकुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले त नेकपालाई तँ माओवादी हो तँ एमाले नै हो भनेर राजनीतिक दलको काम पनि, निर्वाचन आयोगको काम पनि सर्वोच्च अदालतले गर्यो। त्यति मात्रै होइन, संसारमा राष्ट्र प्रमुखले कार्यकारी प्रमुखको नियुक्ति गर्छ, राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्छ, राजाले प्रधानमन्त्री नियुक्ति गर्छ। राज संस्था भएको देशमा फल्नालाई प्रधानमन्त्री नियुक्ति गर भन्ने यही सर्वोच्च अदालत। अब न्यायपालिकी, कार्यपालिकी, विधायिकी, राष्ट्रपतिको अधिकार, निर्वाचन आयोगको अधिकार र राजनीतिक दलको अधिकार सबै सर्वोच्च अदालतले प्रयोग गर्यो। अब यो प्रयोग गरेपछि नै यो सरकार बन्या हो। यो नेपाली जनताको सरकार होइन। मैले धेरैचोटि भनेको छु, नेपाली जनताले तपाईँलाई सरकार चलाउने अनुमति पनि दिएको होइन, बहुमत पनि दिएको होइन। यसको यो पार्टमा अब नजाउँ। अब गजेन्द्र हमाल भन्ने एउटा मान्छे वर्तमान प्रधान न्यायाधीशको संलग्नतामा, सिफारिसमा अथवा इच्छामा, आकांक्षामा मन्त्री बनाइयो भन्ने कुरा सार्वजनिक भयो। त्यसलाई 5 दलीय गठबन्धनका नेताहरूले, पुष्पकमल दाहालजीले त नेपाली काङ्ग्रेसको कोठाबाट गजेन्द्र हमाल मन्त्री बनेका हुन् भनेर भनेको हो। अनि 5 दलीय गठबन्धनका अरू नेताहरूले चोलेन्द्र शमशेरको सिफारिसमा हामीले मन्त्री बनाएको त भनेनन्। उहाँले राजीनामा दिनुभयो, त्यो आफ्नो ठाउँमा छ। अब अहिले त्यही विषयलाई लिएर न्यायपालिकाको यो कुरा जे तपाईँले अघि प्रश्न गर्नुभएको छ, यदि त्यही कुरालाई तपाईँ भन्ने हो भने असार 28 गतेको फैसला लेख्ने मान्छे सम्मानित सर्वोच्च अदालतका संवैधानिक इजलासका 5 वटा न्यायाधीश मध्ये ईश्वर प्रसाद खतिवडा नामक न्यायाधीशले मैले यो फैसला लेख्न पाएकोमा म कृतकृत्य छु अथवा खुसी छु, उहाँले आफ्नो कुरा जे भन्नुभयो। अब आम सञ्चारमा फेरि आयो कि चोलेन्द्र शमशेर जबरालाई त्यो फैसलाको प्रतिलिपि, त्यो फैसलाको कन्टेन्ट, पूर्ण पाठ त 2 दिन अगाडि मात्रै दिएको थियो भनेर आम सञ्चारमा आयो। भने फैसला कसले लेखेछ? ईश्वर प्रसाद खतिवडाजीले लेख्नु भएछ। अनि कसको संलग्नतामा लेख्नु भएछ? उहाँ लगायत अरू 3 जना न्यायाधीशहरूको संलग्नतामा लेख्नु भएछ र प्रधान न्यायाधीशलाई त लास्टमा मात्रै देखाएको रहेछ। भनेपछि अब अहिले प्रधान न्यायाधीशले मन्त्री परिषदमा भागबण्डा माग्यो भन्ने जे कुरा बजारमा आइराखेको छ, त्यो सत्य असत्य आफ्नो ठाउँमा होला। तर म तपाईलाई के भन्छु भने, जसले फैसला पनि लेखेन, जसले फैसलाको पूर्ण पाठ पनि 2 दिन अगाडि मात्रै थाहा पायो, त्योसँग मन्त्री बनाउने सौदाबाजी, सहमति, लेनदेन राजनीतिक दलहरूले चोलेन्द्रसँग गरे होला कि बाँकी 4 जनासँग गरे होला? फेरि त्यो फैसलामा होइन कि हरेक फैसलामा, यो फैसलामा, यो निर्णयमा उक्त इन्साफमा मेरो सहमति छ भनेर 5 जना न्यायाधीशहरूले सही गर्नुभयो। त 5 जना न्यायाधीशहरूले सही छाप गर्नुभयो भने र त्यो परमादेशद्वारा बनाइएको सरकारमा चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशले हक हिस्सा खोज्नु भएको थियो भने बाँकी 4 जनाले के गर्नुभयो त? बाँकी 4 जनाको त्यसमा दायित्व, जिम्मेवारी, नैतिकता, अनुशासन, संविधान, कानुन उहाँहरूलाई लाग्छ कि लाग्दैन? यसकारणले गर्दाखेरि हिजो त्यही फैसला लेखेर तपाईँ आफूलाई धन्य ठान्नुभयो अथवा अरू न्यायाधीशहरूले धन्य ठान्नुभयो। सामान्य प्रधान न्यायाधीशलाई त पछि मात्रै थाहा थियो अरे। भनेपछि
अब अहिले न्यायालयको विकृति र विसङ्गतिको जिम्मा चाहिँ सम्माननीय प्रधान न्यायाधीशको मात्रै, अरू बाँकी न्यायाधीशहरूको के नि? एउटा राजनीतिक दललाई त एमाले नै हुनुपर्छ, त काङ्ग्रेसै हुनुपर्छ भनेर दल दर्ता गरिदिने, दल बनाइदिने सर्वोच्च अदालत होइन। अब न्यायालयको विकृति, विसङ्गति, भ्रष्टाचार, बिचौलिया, राजनीतिक नियुक्ति वर्तमान प्रधान न्यायाधीशको पालामा आदि इत्यादि जे भनिएको छ, जो पूर्व न्यायाधीशहरू हुनुहुन्छ जसले यो कुरा भन्नुभयो, उहाँहरू सर्वोच्च अदालतमा हुँदा अदालतमा भ्रष्टाचार, बिचौलिया, विसङ्गति थियो कि थिएन? उहाँहरूले त्यो बिचौलिया, विसङ्गति र विकृति हटाउनका लागि के काम गर्नुभयो? नेपाल बार एसोसिएसनको चितवनमा भएको सम्मेलनले अदालतमा विकृति, बिचौलिया, विसङ्गति छ भनेर बार एसोसिएसनले पारित गरेको थियो। त्यतिखेर त तपाईहरु पालै पालो प्रधान न्यायाधीश हुनुभएको मान्छे, तपाईहरुले त्यसलाई हटाउनु भयो। अब वर्तमान बालवाला न्यायाधीश हरिकृष्ण कार्कीजीले यिनै सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले हरिकृष्ण कार्कीको संयोजकत्वमा अदालतमा भएका विकृति, विसङ्गति, बिचौलिया, भ्रष्टाचार आदि इत्यादि निवारण गर्नका लागि कमिटी बनाउनु भयो र अदालतमा बिचौलिया, विसङ्गति, भ्रष्टाचार छ, न्याय परिषदको, संवैधानिक परिषदको संरचनाको कुरा छ, यसलाई हेर्नुपर्छ भनेर उहाँले प्रतिवेदन दिनुभयो। म भ्रिकुटी अनलाइन मार्फत आम नेपाली जनताको लागि निवेदन गरिराखेको छु। अदालतमा भ्रष्टाचार छ भन्ने कुरा मान्नुभयो नि तपाईले? एउटा दि हेडलाइनर भन्ने कार्यक्रममा एउटा कुनै पूर्व न्यायाधीशको कुरा सुन्दै थिएँ म। अदालतमा बिचौलिया आदि इत्यादि भ्रष्टाचार छ भने तपाई न्यायाधीश हुँदा त्यो बिचौलिया हटाउने काम के गर्नुभयो? यसैले गर्दाखेरि अब अहिले अदालतमा बिचौलिया, भ्रष्टाचार, विसङ्गति छ, त्यसलाई यो प्रधान न्यायाधीशले यो काम कारबाही गरेन भनेर तपाई भन्नुहुन्छ भने अब अदालतमा न्यायाधीश भ्रष्ट नभइकन बिचौलिया हुन्छ? फैसला त बिचौलियाले गर्दैन होला, वकिलले पनि फैसला त लेख्दैन होला, अदालतको फाँटवालाले पनि गर्दैन होला भने अदालतका न्यायाधीश भ्रष्ट छन् भनेर तपाईहरुले माने हो कि होइन? र तपाई भ्रष्ट चाहिँ देख्नुहुन्छ ज्योतिजी, को भ्रष्ट हो नाउँ किन भन्नुहुन्न? अदालतमा बिचौलिया छ, भ्रष्ट छ, व्यथिति छ भनेर तपाईले प्रतिवेदन दिनुभयो र सम्माननीय प्रधान न्यायाधीशले त्यो प्रतिवेदन लिनुभयो। को भ्रष्ट हो भन्नु पर्यो कि परेन? तपाईहरु को चाहिँ चोख हो अथवा को चाहिँ भ्रष्ट हो? फेरि म तपाईलाई निवेदन गरौँ, यो बार एसोसिएसनले 77/4/26 गते यो सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई भेटेर नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ, तिनलाई दीक्षित गर्नुपर्छ भनेर प्रतिवेदन दिनुभयो, भेट्नुभयो। दुःखका साथ हिजो तपाई त्यही प्रधान न्यायाधीशलाई भेटेर के भन्नुभयो भने नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ, तिनीहरूलाई दीक्षित गर भनेपछि सम्पूर्ण न्यायाधीशहरूमा कार्यक्षमताको अभाव रहेछ, प्रधान न्यायाधीश चाहिँ क्षमतापूर्ण रहेछ नि। कस्तो महान काम गरे हाम्रो बारले। अहिले सम्पूर्ण न्यायाधीशहरूमा चाहिँ कार्यक्षमता पूर्ण छ, प्रधान न्यायाधीश मात्रै अयोग्य छ। हेर्नुस् त, तपाईले हिजो के भन्नुभयो र फेरि त्यति मात्रै होइन, जो न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ भनेर नेपाल बार एसोसिएसनले सम्माननीय प्रधान न्यायाधीशलाई प्रतिनिधि मण्डल मार्फत यो कुरा भन्यो, तिनै कार्यक्षमताको अभाव भएका न्यायाधीशहरूको इजलासमा गएर यो देशका वरिष्ठ अधिवक्ताहरू
श्रीमान मेरो चाहिँ पक्षले जित्नुपर्छ अथवा मेरो यो छ आदि इत्यादि मेरो पक्षमा इन्साफ होस् भन्न कति नैतिक हो कि हामी वकिलहरू। नेपालका न्यायाधीशमा कार्यक्षमताको अभाव रहेछ नि, त्यही कार्यक्षमताको अभाव भएको जजहरूसँग गएर हामी बहस गर्ने होइन। अनि अहिले बारले भने को चाहिँ नैतिक, को चाहिँ अनैतिक, को चाहिँ सक्षम र को चाहिँ असक्षम। अर्को उदाहरण म तपाईँलाई दिउँ। अहिले यो टन्टा सुरु भइसकेपछि अस्ति 10 गते एउटा अखबारले के लेख्यो भने ललिता निवास प्रकरणका प्रतिवादी विजय कुमार गजदार सेटिङ गराएर रु 10 लाख धरौटीमा रिहा भए। ए यो पत्रकारलाई थाहा रहेछ नि, सेटिङ गराएर विजय कुमार गजदार छुट्याएर छ। विजय कुमार गजदारले सेटिङ गरायो भने अदालतको न्यायालय बिचौलिया भ्रष्टाचार कसले गर्दछ? होइन भने तपाईँ भन्नुहोस् यो सेटिङ गर्ने को। 10 लाख धरौटी सेटिङमा छोड्यो भने छोड्ने आदेश लेख्ने त न्यायाधीश होला नि, फाटवालाले त लेखेन होला, सडक छापले त लेखेन होला। फेरि अर्को कुरा, मैले सुरुमै यो राज्य प्रणालीको बारेमा कुरा गरेको थिएँ तपाईँलाई। अहिलेको हाम्रो संवैधानिक परिषद संविधानको धारा 284 ले संवैधानिक परिषदको व्यवस्था गर्छ। संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता प्रतिनिधि सभामा, राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख हुन्छन् भने संवैधानिक परिषदको काम के? संवैधानिक परिषदको काम भनेको संवैधानिक पदहरूमा नियुक्तिको लागि सिफारिस गर्ने। तपाईँ प्रधान न्यायाधीश, म सभामुख, ऊ प्रमुख प्रतिपक्षी दलको नेता, संवैधानिक परिषदको बैठक बस्यो। होइन फल्ना फल्ना संवैधानिक पदहरूमा एबीसीडी अथवा कख गग मान्छेहरू चाहिँ भर्ना हुनुपर्छ, उनीहरूलाई सिफारिस गर्नुपर्छ भनेर मैले संवैधानिक परिषद, म प्रधान न्यायाधीश भएर संवैधानिक परिषदको सदस्यको हैसियतले त्यहाँ कुरा राखेँ भने मैले राजनीति गरेँ कि न्याय गरेँ कि कर्तव्य पालन गरेँ, के गरेँ? म संवैधानिक परिषदको बैठकमा नजाउँ, संवैधानिक परिषदको सदस्यमा जानु पर्यो। गएपछि मैले के गर्ने? संवैधानिक पदहरूमा नियुक्तिको सिफारिस गर्ने। मैले एबीसीडी कख गगको नाउँ लिएँ, अब मैले नाउँ लिएँ अथवा सभामुखले नाउँ लिनुभयो भने सभामुखले नाउँ लिएको चाहिँ कर्तव्य पालन भयो, प्रधान न्यायाधीशले नाउँ लिएको चाहिँ राजनीति भयो। फेरि अर्को कुरा, अब त्यो नाउँ लिएको मानिस अख्तियारको प्रमुख भयो होला अथवा लोकसेवाको प्रमुख भयो होला, अब त्यसको विरुद्धमा अर्को मान्छेले उजुर हाल्यो, होइन यो विष्णु भट्टराई हुने ठाउँ होइन, मिस्टर क हुने होइन, म पो हुने हुँ भनेर यो त संविधान र कानुनको बर्खिलाफ भयो भनेर सर्वोच्चमा उजुर लिएर आयो। म प्रधान न्यायाधीश संवैधानिक परिषदको बैठक बसेर उनलाई नियुक्ति गरेँ। अब मै प्रधान न्यायाधीश मेरो विरुद्धमा आयो, होइन त्यो मिस्टर ए बस्न पाउँदैन, म योग्य हुँ भनेर मेरैमा आयो। अब भन्नुहोस् मैले त्यो इन्साफमा संवैधानिक इजलासमा बसेर प्रधान न्यायाधीशको काम गर्ने कि नगर्ने? गरौँ। मैले नियुक्तिको सिफारिस गरेको छु रामप्रसाद हुन्छ भनेर, हरिप्रसाद आयो यो होइन म हुन्छु भनेर, अब मैले हेर्ने कि नहेर्ने? हेर्ने, किनभने संविधान के बनाउनु भयो। यसै कारण सुरुमा मैले भने तपाईलाई यो पात्र, प्रवृत्ति र प्रणाली, के प्रणाली बनाउनु भएको छ तपाईले। यसै कारणले गर्दाखेरि अब अहिले राजनीतिक दलहरूले दिस एन्ड द्याट आदि इत्यादि वाला कुरा गर्दाखेरि मैले तपाईहरु समक्षै भनेको छु, यो सर्वोच्च अदालतको श्री 5 को सरकार, श्री 5हरूले बनाइदिएको सरकारको फैसलामा 2078 असार 29 गते सोमबार 6 बजीसम्ममा शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा शपथ ग्रहण गराउनु। शेरबहादुर देउवा कुनै सदस्यलाई शपथ ग्रहण गराउनु संविधानको धारा 76(5) बमोजिम। शेरबहादुर देउवा संसदीय दलको नेता होइन नेपाली कांग्रेसको, गर्नुभयो
गर्नु भएन। 6 बजीभित्र गर्नु भन्। शेरबहादुर देउवाले म कुनै सदस्य भएर शपथै ग्रहण गर्दिनँ, म नेपाली काङ्ग्रेसको संसदीय दलको नेता हुँ भनेर भनेपछि 8 बजी कुन कानुनले गर्नुभयो? त्यतिखेर न्यायालयमा विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचार के भयो? त्यो बिचौलिया काम भयो कि भएन? अदालतको आदेशको समय कटाएर शपथ ग्रहण गर्ने काम कारबाही गर्दा। यस कारणले गर्दाखेरि अहिले प्रधान न्यायाधीशलाई राजीनामा गर्नुपर्ने जे कुरा अदालतका बाँकी न्यायाधीशहरू अथवा अरू न्यायाधीशहरू, मैले त भनेको छु अहिले सर्वोच्च अदालत भनेको त प्रतिनिधि सभा हो। हाँस्नुहुन्छ केही आम सञ्चारको साथीहरू, तपाईँ सर्वोच्च अदालतलाई पार्लियामेन्ट भन्ने भनेर। जसरी शेरबहादुर देउवा प्रतिनिधि सभाको बैठक बोलाउनुहुन्छ र केपी शर्मा ओली एमालेवालाहरू त्यो बहिष्कार गर्नुहुन्छ र अवरुद्ध गर्नुहुन्छ, संसद चल्न दिनुहुन्न, ठिक त्यसै गरेर चोलन र शमशेर जबरा कजलिस निकाल्नुहुन्छ, न्यायाधीशको इजलास तोक्नुहुन्छ, अनि तपाईँ न्यायाधीशहरू, नैतिक न्यायाधीशहरू, तपाईँहरू सरकारी गाडी चढेर आउनुहुन्छ, जनताको करको तलब खानुहुन्छ, हाजिर गर्नुहुन्छ, सलाम लिनुहुन्छ, अनि त्यहाँबाट बेन्च बस्नुहुन्न भनेपछि ठ्याक्कै पार्लियामेन्ट होइन। पार्लियामेन्टमा त बरु नारा त लगाउँछन् उहाँहरू, त किन बेन्च बसेन त्यो पनि लेख्नुहुन्न। बरु कुटाकुट सुरु भयो। त्यति मात्रै होइन, कुटाकुटवाला कुरा अहिले हामी एकछिनमा कुरा गर्न सक्छौँ। त्यति मात्रै होइन, तपाईँ त्यति नैतिक न्यायाधीश हुनुहुन्थ्यो भनेदेखि कजलिस निकालेर फल्ना फल्ना श्रीमानहरूको चाहिँ इजलास भन्दाखेरि नेपाली जनताले, तपाईँ प्रधान न्यायाधीश, म सर्वोच्च अदालतको न्यायाधीश होला, विवाद भयो होला अथवा जे उठ्यो होला, नेपाली जनताले इन्साफ नपाउनु पर्ने के अपराध गरे नेपाली जनताले र तपाईँ फैसला गर्नुहुन्न, बेन्च बस्नुहुन्न? जनताले न्याय किन नपाउने मलाई भन्नु न। तपाईँ वकिल, तपाईँलाई मैले फिस तिरेको छु, वकिल साहब भनेको छु, कोनी के भनेको छु, हजुर भनेको छु, तपाईँ विधिको शासनका कुरा गर्नुहुन्छ, अदालत गएर बहस गर्दिन भने नेपाली जनताले तपाईँलाई के अपराध गरेको छ र तपाईँ इन्साफ दिनुहुन्न? त्यसरी इजलासमा नबस्नु नैतिकता हो? कारण देखाउनुहोस् न। अर्कालाई खोज्नुहुन्छ। यही कुरा भन्दा बारभित्र यही कुरा भन्दाखेरि कुटाकुट भयो। इजलासमा बस्नुपर्छ, बहस हुनुपर्छ, मुद्दा हेरिनुपर्छ, सेवाग्राहीलाई सेवा दिनुपर्छ। एउटा यो रोजगारीको कुरा हो, अर्को सेवाग्राहीको अधिकारको कुरा हो, मानव अधिकारको कुरा हो। यावत विषयहरू बन्धक बनेका छन्, यो कारणले यो गर्न पाइँदैन भन्दा वकिलहरू बीच कुटाकुट भयो। के भन्नुहुन्छ यो विषय? यो अलिकति समयको कारणले प्रश्न नयाँ जस्तो, उत्तर नयाँ जस्तो मात्रै हो। मैले सुरुमा तपाईलाई विनम्रताका साथ निवेदन गरेँ, यो मुलुकमा 2078 असार 28 गते परमादेश पछाडि विधायकी, कार्यपालिकी र न्यायपालिकी शक्ति एकै ठाउँ बसेर निरङ्कुशताको प्रादुर्भाव भयो भने त्यही निरङ्कुशताको नतिजा भयो। ठ्याक्क छोटकरीमा एकछिन अनि एकछिन त्यसैले गर्दाखेरि जसरी तपाईँले म इजलास बहिष्कार गर्छु भन्नुभयो होला, त्यसरी नै अर्को कानुन व्यवसायीले म इजलास स्वीकार गर्छु भन्यो भने विचार अभिव्यक्तिको स्वतन्त्रता, मैले फेरि पनि भने, नेपाली जनतालाई चिरकाल पर्यन्त न्याय निष्पादन गराउनको लागि प्रतिबद्ध छौँ भनेको छ यो नेपाल बार एसोसिएसन, यो संविधान, यो कानुन। भने कुनै कानुन व्यवसायीले म मेरो कर्तव्य पालन गर्छु भन्न पाएन भने त्योभन्दा ठुलो निरङ्कुशता के हुन्छ? एक। र अर्को कुरा के भने त्यो कुनै कारणवश कसले कसलाई हात हाल्ने, कोनी के गर्ने, मलाई लाग्छ यो आदरणीय विद्वान वरिष्ठहरूको कार्यक्षेत्र, कर्मक्षेत्र, कर्तव्य क्षेत्र होइन। त्यति हुँदाहुँदै यो कुरा भएको छ भने फेरि पनि मैले भन्दैछु
यो असार 28 गतेको निरङ्कुशताको छताछुल्ल भएको हो। ठ्याक्कै विष्णु सर, तपाईँले बडा मार्मिक ढङ्गले चोलेन्द्रजीका योभन्दा अगाडिका निर्णयहरू पनि स्मरण गराउनुभयो। परमादेशदेखि पार्टी विभाजनदेखि त्यहाँदेखि अहिले चाहिँ गरेका भूमिकाहरू, भ्रष्टाचारका कुराहरू, अनियमितताका कुराहरू, यी सबै कुरालाई स्मरण गराउँदै अहिले चोलेन्द्र आफै न्याय खोज्ने ठाउँमा पुगे। हिजो उनले न्याय सम्पादन गर्ने कुरामा 2/3 सरकार, जनमतका कुरा, यी सबै कुरा लत्याएर परमादेशको सरकार बनेर पार्टी नफुट्ने, विभाजन हुने, संसद पद खारिज हुने नहुने, यस्ता पूर्वाग्रही किसिमका हिजो जे भए यी सबै कुरालाई स्मरण गराउँदै तपाईँले अहिले जे कुरा राख्नुभयो, यो ठ्याक्कै यो घडी आइपुग्दाखेरि चोलेन्द्रका लागि यो राजीनामा गरेर प्रायश्चित्त गर्ने बेला हो कि चोलेन्द्रले अगाडि बढ्ने उनीसँग अरू विकल्प छन्? के छन् त अब चोलेन्द्र शमशेर राणाका अगाडि के विकल्पहरू छन्? तपाईँ के देख्नुहुन्छ बताइदिनुहोस् त। फेरि पनि म यो प्रायश्चित्त शब्दसँग क्षमा चाहन्छु। अदालतमा भ्रष्टाचार, बिचौलिया र राजनीतिक नियुक्ति छ, राजनीतिक भागभण्डा छ भन्ने कुरा हुँदाखेरि धेरैचोटि भनेको छु मैले, कुन कुन राजनीतिक दलको सिफारिसमा को सर्वोच्च अदालतमा न्यायाधीशहरू आउनु भएको छ। एउटा सिंगल बेन्च, एकल इजलासले, सर्वोच्च अदालतको एकल इजलासले सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासको काम कारबाही नगर्नु भनेर आदेश दिएको यही अगाडि छ भने यो अवस्थामा यो राज्य प्रणालीको अन्त्य नै यसको प्रायश्चित्त हो। एक र अब अर्को कुरा, चोलेन्द्रले प्रायश्चित्त गर्ने नगर्नेवाला कुरा छ। चोलेन्द्रको अपराध र कसुरको कुरामा परमादेशको सरकार बनाउँदाखेरि त्यो अपराध भयो र प्रायश्चित्त गर्ने भन्या कि त्यो चाहिँ पुण्य भयो भनेर अनि गङ्गा स्नान गर्ने? प्रायश्चित्त हो र अपराध गर्ने हो भनेदेखि प्रतिनिधि सभा के हुनु पर्यो? यसै कारणले अब तपाईलाई जसले अथवा जुन कानुनी बन्दोबस्त, संवैधानिक बन्दोबस्तद्वारा तपाईँ प्रधान न्यायाधीश हुनुभयो, तपाईँ स्वेच्छाले राजीनामा गर्नुहोस् अथवा संविधानको धारा 101 बमोजिम महाभियोगको लागि तयार हुनुहोस्। महाभियोग लगाउनका लागि मैले त भन्ने गरेको छु, यसलाई अलिकति मजाकको भाषामा भन्ने गरेको छु, म प्रधानमन्त्री बनाउन सक्छु, सरकार बनाउन सक्छु, परमादेशद्वारा तँलाई प्रधानमन्त्री बनाउन सक्छु भने मैले चाहिँ म दुईटा मान्छे मन्त्री बनाए भने मैले के गल्ती गरेँ त? होइन, यो परमादेशको सरकार होइन, विधि र पद्धतिको सरकार भन्ने हो भने नेपाली जनताले त शेरबहादुर देउवा जस्ता प्रवृत्तिहरूलाई सरकार बनाउन नेपाली जनताले मत दिएको होइन। यो सरकारको जिम्मेवार मान्छे रामशरण महत भन्ने मान्छे त एमसीसी नेपाली जनतालाई नपच्ने भने त कुकुरलाई घिउ नपचे जस्तो भनेर नेपाली जनतालाई कुकुर हो भन्नेहरूको सरकार बनाएको छ। अनि प्रायश्चित्त कसले गर्ने? यसै कारणले गर्दा फेरि पनि प्रायश्चित्त, तपाईँ अदालत आउनुहुन्छ, कजले टाँसिएको छ, बन्दी प्रत्यक्षीकरणको मुद्दा छ, थुनुवाको मुद्दा छ, जनता सडकमा रोइराखेका छन्, तपाईँ इजलासमा बस्नुहुन्न, त्यो नैतिक इज्जत, त्यसको प्रायश्चित्त कसले गर्ने? केही बाँकी छ? तपाईहरु प्रधान न्यायाधीशको मात्रै कुरा गर्नुहुन्छ, समग्र प्रणालीको कुरा गर्नुस्। अनि अदालततिर फर्केर हेर्दा सर्वसाधारण मान्छेले के सोच्ने हो? एकैछिन, त्यसैले अदालत कसले बनायो? सुरुमा मैले भने संविधानले बनायो। संविधान कसले बनायो? संविधान सभाले बनायो। संविधान सभाले बनायो कि जसले बनायो त्यसको व्याख्या विश्लेषणमा नजाउँ, त्यता गहिरो हुन्छ, गहिरो हुन्छ, त्यता नजाउँ। संविधान सभाले बनायो भन्ने एकछिन संविधान सभाले बनायो होइन, संविधान सभामा रहेका केही राजनीतिक दलका 3-4 जना मान्छेहरूले जे हुइप लगाए, फास्ट ट्र्याक भने संविधान सभाका सदस्यहरूलाई थाहा पनि थिएन। अनि रेडिमेड संविधान पाठ गरियो। हो, एकैछिन
यसै कारणले गर्दाखेरि त्यो संविधान सभामा संविधान पारित गराउने पुष्पकमल, केपी शर्मा ओली, माधव नेपाल, शेरबहादुर, सुशील कोइराला, त्यतिखेरका बाबुराम भट्टराई लगायतका पात्र र प्रवृत्तिहरूले बनाएको संविधान अन्तर्गतको न्यायपालिका होइन यो। अनि त्यसैले तपाईँ न्यायपालिका देखिराख्नु भएको छ, म न्यायपालिका बनाउनेहरूलाई देखिराखेको छु कस्तो बनाउनु भएछ। यसैले अब प्रधान न्यायाधीश, हिजो तपाईँले चोलेन्द्र शमशेर जबरालाई प्रधान न्यायाधीश बनाउँदा तपाईँ नै होइन संवैधानिक परिषदमा बसेर उहाँको नाउँ सिफारिस गर्ने, तपाईँ नै संसदीय सुनवाई समिति होइन यो मान्छे उत्कृष्ट महान मान्छे छ भनेर भन्ने, अनि उसैले परमादेश जारी गरेर सरकार बनाएपछि अनि न्यायालयको विकृति, नेपाली जनता सडकमा रोइराखेका बन्दी प्रत्यक्षीकरणको थुनुवाको मुद्दा नहेर्ने, किनभने चोलेन्द्रसँग तपाईँको द्वन्द्व भयो अरे। नेपाली जनताले न्याय नपाउने संविधान अब नेपाली जनताको न्याय प्रणाली हो त्यो। ठिक छ, यो होइन भन्ने निष्कर्ष तपाईँको रह्यो। तर एउटा कुरा विष्णु सर, जाँदा जाँदै हामी कुराकानीको अन्तिम चरणमा छौँ, समय पनि सिद्धिन लागेको छ। जाँदा जाँदै एउटा कुरा बताइदिनुहोस्, ठ्याक्क बुझ्ने गरी, जनताले बुझ्ने गरी, राजीनामा गर्नलाई 5 दिनको अल्टिमेटम दिएको छ बारले। चोलेन्द्र शमशेर राणाले राजीनामा गर्दिनँ भनेर एउटा टेलिभिजनमा अन्तर्वार्ता पनि दिइसक्नु भएको छ, उहाँका कुरा पनि सार्वजनिक भइसकेका छन्। चोलेन्द्र शमशेर राणाले राजीनामा दिनु भएन, बार आन्दोलनमा उत्रेको छ, अब हुन्छ के बताइदिनुहोस् त, के छ? अब बाटो कता हो? अब फटाफट गरेर हानहान गरेर ती सकिने हो कि अब यात्रा तय हुन्छ? कस्तो त यात्रा तय हुन्छ बताइदिनु। ठिक छ, अब हामी बार नै पनि विधि र पद्धति कानुनको शासनमा विश्वास गर्ने, नेपाल बार एसोसिएसनले नियुक्ति गरेको हो यो न्यायाधीश। प्रधान न्यायाधीश बन्ने र हट्ने त त्यसका कानुनी र संवैधानिक बाटा होला नि। त्यही भनिरहेछन् चोलेन्द्रले, तर मान्दैनन् त बारका मान्छेहरू। पख्नु न, मान्ने नमान्ने प्रश्न होइन। सडकबाट तपाईँ प्रधान न्यायाधीश हटाउनु भयो भने भोलि सडकबाट नियुक्ति गर्नुहोस् न। विधि पद्धति संविधान कानुन किन चाहियो? मलाई चोलेन्द्र कोहीसँग मतलब छैन, म पद्धति र प्रणालीको कुरा गरिरहेको छु। चोलेन्द्रले आफ्नो टेलिभिजन मार्फत संविधान र कानुनको बाटो अख्तियार गर भने, संविधान र कानुनको बाटो यही अल्टिमेटम, यही सडक छाप्रा छ भने त्यही बाटो होला। चोलेन्द्र पनि त त्यो विधि र कानुनको बाटोमा त हिँडेनन् नि, जो नाजायज फैसलाहरू गरेका होइनन् उनले। एकछिन, सर्वोच्च अदालतले गरेको फैसला नाजायज भन्ने हो भने जायज फैसला के हो? न्यायालय किन राख्नुभयो? यसकारणले तपाईले विधिको शासनका लागि अदालत राख्नु भएको छ। अदालतको फैसलालाई नाजायज भन्ने हो भने तपाईहरुसँग कुरा गर्दा कहिलेकाहीँ उद्रेक लाग्छ मलाई। सर्वोच्च अदालतले सर्वसुसहित जन्मगत गरेको बालकृष्ण ढुङ्गेलको त्यो कैद सजाय आदि इत्यादि कहाँ पुग्यो? त्यो अदालतले नाजायज फैसला गर्यो। जायज फैसला गर्ने खोजेर राख्नुस् न त प्रधान न्यायाधीश तपाईले बनाएको। रञ्जन कोइरालाको फैसला जायज हो, न्याय प्राप्त भयो। एकछिन, तपाईले न्याय प्रणाली नै त्यही बनाउनु भएको छ र इन्साफ गर्ने मान्छे त्यही हो भने अब तपाई के सडकबाट न्याय लिनुहुन्छ त? हिजो प्रतिनिधि सभा पुनर्स्थापना गर्ने अथवा विघटन गर्ने कुरामा सडकमा प्रचण्डजीहरूले नारा जुलुस लगाउँदा त प्रतिनिधि सभा बनेन नि। अदालतले फैसला गर्नु पर्यो। 62-63 मा आन्दोलन गर्नुभयो नि, जतिसुकै गणतन्त्रका नारा लगाए पनि राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गरिदिनु पर्यो। हिजो त देशभित्र त्यो शक्ति थियो, अब अहिले सडकमा छ कि उता नरेन्द्र मोदीजीहरुकोतिर छ। अनि अदालतै नचाहिने भयो भनेदेखि त्योभन्दा अर्को निरङ्कुश त फेरि के हुन्छ? त्यसैले जायज नजायज अदालतले फैसला गरेपछि त्यो सत्य हो, फिनिश हैन। विधिको शासन त्यही हो। अब विधिको शासन त्यो हो भने यो चोलेन्द्रको यात्रा कता हो बताइदिनु। चोलेन्द्रको यात्राको बारेमा तपाईँ हामीले टाउको दुखाउनै परेन। अल्टिमेटम दिइसके त? अल्टिमेटम तपाईले दिनुभयो नि त। अब यो कहिलेकाहीँ के हुन्छ भने त्यो श्रीमान श्रीमती घरमा अलिकति अर्थहीन झगडा हो, बार र न्यायाधीश बीचको। एकछिन न, श्रीमान श्रीमती घरमा झगडा भएछ, पुष माघको जाडो नुहाउनको लागि श्रीमतीलाई पानी तताइदेऊ भनेछ। अनि त्यहाँबाट तताउँदिन, तपाईँ के गर्नुहुन्छ भने
साँच्चै तताउँदैन तताउँदैन पक्का तताउँदैन। त्यसो भने म चिसै पानीले नुहाउँछु भन्थे अरे। सडकबाट प्रधान न्यायाधीश राख्ने हो भने तपाईँको संवैधानिक परिषद चाहियो, संविधान चाहियो। चिसो पानीले नुहाउने बेला भयो हो, चिसो पानीले नुहाउने कुरा हो कि होइन भने यो पद्धति प्रणाली यो नालायक भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अन्त्यको दिन हो। समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।